बाटो सब जाममा फस्यो त्यहाँ। हेलो एभ्रिवान, व्हाट्स अप गाइस, आई होप यु सबैजना सन्चै हुनुहुन्छ। आज हामी राइडमा हिँड्दैछौँ है। ओ माई गॉड, राइडरहरू कमी यार्सा गुम्बाहरू आएको छ है गाइजहरू। यार्सा गुम्बाहरू भन्छ के अरे। बाटो चाहिँ बिग्रेछ जताततै बाढी पहिरोले है। बाटो हेरौँ यहाँ कस्तो छ। यहाँ चाहिँ अलिअलि सोरेछ है, बाटो बनाएछ हल्का, पानी जानी बनाएछ यहाँ पहिला जस्तो। टाइम चाहिँ उल्टी खोला अहिले चाहिँ उल्टी खोला आइपुग्यो हामी। उल्टी खोलाको खोला पार गर्दैछ अब है। वाटर क्रसिङ है, वाटर क्रसिङ माथि से डाल्दै भिडो माथि से। ओहो हामी कहाँ आइयो अरे, हामी कागबेनी आइयो गाइस। यो चाहिँ कागबेनी हो है, कागबेनीवाला कागबेनी। टुरिस्ट आउनुहुन्छ यता अगाडि, टुरिस्ट है यहाँ, टुरिस्ट है टुरिस्ट। यमराजहरू चाहिँ यहाँ आएर यमराजहरू हुनुहुन्छ। अंदर बाटो माथि आँट्छ, कताबाट तल आँट्छ, माथिबाट आज माथि आँट्छ। अफरोडै गाइजहरू बबाल। अप्ठ्यारो बाटो कसरी हिँडालो पेट्रोलले बबाल के। यहाँ चाहिँ दरे खोला भन्ने चाहिँ त्यो दरे खोला साह्रै दुःख दिन्छ के। त्यही खतरा पर्छ। एउटा सानो छ, बडो पनि बर्खामा लास्टै हुन्छ कि त्यो यहाँको बाटो चाहिँ। यहाँ चाहिँ यस्तो पहिरो झरिसके चाहिँ हतियामा पनि रोक्नु पर्दैछ तिनीहरू। टिचडवाला बाटो ए लौका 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 चितो गाड्नुपर्छ। सुतिसकेको थियो नि गाई छिराउन, नेपाल त सुतिसकेको थियो। बडी गाड र तरीको मिलन हुन्छ कि यो भयङ्कर। जान्छ बाइक यताबाट चल
खोलै खाकै बाटो दरेक खोला यो अनि कमेरो माटो है यसले चाहिँ च्याप्पै साइतिहाल्छ रोक्नुहुन्न कुनाबाट बाटो त लास्टै छ हौ उता अड्दै थिएन गाह्रो छ हौ गाह्रो जाम गुरु अब जाम तरिका जानुपर्छ कलरुक आइपुग्यो हामी अहिले कलरुक यो ठाउँलाई चाहिँ कलरुक भन्छ काटेको गेट वेलकम गेटमा आइसक्यो हामी स्वागत गेटमा यसभित्र प्रवेश गरिसकेपछि हामी चोरकाटीमा प्रवेश गरिन्छ गाइजहरू 20 एक्सप्रेस ओ चोरकाटीमा एन्ट्री भइसक्यो गाइजहरू बाबा तर्काले बाइक तपाईँको छ राइडिङमा अवतारमा Bawal. के खोला भन्छ अन्त यसलाई भार्सी खोला होइन भार्सी खोला भन्छ है गाइजहरू यसलाई चोरकाटीमा रहेको यो भार्सी खोलाले हामीलाई कसरी पार गराउँछ हेर्दै जाम छेउतिर साला जुत्ता रुचो मेरो झन् छेउतिर आउने साला जुत्ता रुचो राइट साइडको मेरो राइट साइडको जुत्ता मेरो रुचिसक्यो गाइजहरू एकदम म अहिले कुल भइरहेछ बाटो त यस्तै भयो नि त दामी हुन्छ फेरि सवाल हुन्छ बाटो यस्तै भयो नि त उयोसम्म गाइजहरू पहिला यो बाटो चाहिँ खतरा धुलो हुन्थ्यो क्या गाइजहरू घोडासम्म धुलो आउँथ्यो बाइक लोड्ने अन्त फेरि धुलोमा पढे खेलिन्थ्यो नि त पहिला अहिले पो यस्तो छ ग्रेभल गरेछ अस्ति वर्षसम्म गरिँदैन गरेछ पहिरो झरिरहेको छ माथिबाट देखुनु है होला नि कच्चो भित्ता छ क्या अहिलेसम्म
पहिरो झरेछ माथिबाट बारी झरेछ है गाजर हेर्न सक्नुहुन्छ हजुरहरूले माथिबाट बारी झरिसकेको छ कोही भयो कस्तो साथीहरू यहाँ त घर थियो यहाँ होटलहरू थियो है सब पहिरो लगेछ त मान्छेलाई केही त होइन यहाँ सब घरहरू थियो बाटो ठिकै छ अहिलेसम्म ठिकै छ है बाटो त्यस्तो केही बिग्रेको छैन बाटो झरी चाहिँ यहाँ पनि गाइजहरू पहिरो चाहिँ जस झरी छन् सानो सानो त्यस्तो बाइकलाई डिस्टर्ब चाहिँ छैन त्यस्तो डिस्टर्ब गर्ने पहिरो झरी छैन हाम्रो डेस्टिनेसनमा आइपुग्न लागेको छ है गाइजहरू हजुर स्टेटी नै गाइजहरू अपिङ कि भयो गाइजहरू है बबाल हामी यार भ्यू देखाउँछ क्या हाम्रो अब झर्ना अब गोटामा चाहिँ आइपुग्न लाग्यो हामी स्टेटी नै गाइज स्टेटी के पाउने राइट यता माथि गइन्छ झर्नामै गइन्छ त चल्नुहोस् गुरु चल्नुहोस् यस्तो बबाल दामी झर्ना देखिरहेछ यार यहाँबाट चाहिँ ठ्याक्कै झर्नाको मुख माइ लर्ड बबाल मान्छे आइसक्यो नि यहाँ ए बनाउनु लाग्यो रहेछ यहाँ चाहिँ अहिले बहुत दामी बनाउनु लाग्यो चाहिँ गाइजहरू हामी फाइनली आफ्नो है जहाँ भनेको त्यही ठाउँमा आइपुगिसक्यो हामी हेर्न सक्नुहुन्छ हजुरहरूले बबाल झर्ना